छौको 3 नम्बर लिफ्ट कमल अत्यन्तै कडा प्रतिस्पर्धा नम्बर गर्न सफल देउराली 6-7 चेन्ज गर्ने केटा सही त ठिक छ फिर्के खाली ठाउँ हेर्नु Attorney Raman Session. प्रतिस्पर्धा आगामी जर्सी नंबर 3 का खिलाड़ी साइड जोड़ा सफल विकेट 8-6 अच्छा ओ पछि हट्यो माथिला नतिजा देउरालीलाई नम्बर जोड सफल 7-8 सर्भिस गर्दै देउराली फाइदा गोर्खा बाइसलाई नम्बर आफ्नो खल्तीमा पार्न सफल गोर्खा बाइस 9-7 नम्बर जोड सफल भनेको त फलको हाम्रो यहाँ एम्पायरबाट फलको सङ्केत नम्बर जोड सफल गोर्खा बाइस 10-7 अत्यन्तै कडा प्रतिस्पर्धा हुँदैछ गोर्खा बाइस 11-7 गुलान नरहेको त बेगु 2 नम्बर के हेरेको 2 नम्बर लाटो हो सरी भएन फाइदा देउरालीलाई स्योर 8-11 ठिक छ नम्बर जोड सफल गोर्खा बाइस 12-8 सर्भिसमा गोर्खा बाइस जर्सी नम्बर 3 का खिलाडी साथी चेक छोड दे उठा कुब्रेला उठा प्रतिमान फेरि तान छोड स्योर गर प्रतिमान दामी गरे त्यस्तै पर्छ नम्बर जोड सफल लङ्गले 9-12 प्रदीप चेन्ज स्योर गोर्खा बाइसबाट भरपुर फाइदा उठाउँदै आफ्नो नम्बर जोड सफल एकदमै 13-9 बडी कराएर नि हामीले दुखी नम्बर जोड सफल देउराली स्योर लोप नगरौँ स्योर 10-13 उतापट्टि है पर्दी आफ्नै नम्बर आफ्नो पोल्टामा पार्न सफल 13-10 त्यसमा नि त उठाउँदै ओ सर्भिस भएन के 4 गोल चेन्ज स्योर गर चेन्ज सर्भिस ढुक्क के नम्बर जोड सफल देउराली 11-14 4 बन्द सर्भिस बिगार चेन्ज
बल राइट नतिजा देउरालीको पोल्टमा 12-14 मामल भेज मामल ए टुक्का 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 जाने कभर गरे यता तिम्रो आफै कलाकी पूर्ण ढङ्गले आफ्नो पोल्टमा नम्बर 5 सफल 15-12 एकचोटि बिर्खे गयो चेक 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 टुक्का छोड सिवर ठाडो मामा सिवर यहाँ खाली भयो क्या पछाडिको ढिलो 2 नम्बर अलि 15 काना झड्का दाइ भाइ अत्यन्तै कडा प्रतिस्पर्धा हुँदैछ आदरणीय खेलप्रेमी मानवहरू झड्काउ के हाम्रो यस बेटिनीको पल्लो छोरा खेलकुद ग्राउन्डमा सिवर फाइनल गेम हुँदैछ चान्स बल बिर्खे देउराली युवा क्लब भर्सेस गोर्खा बाइक जितमा कडा टक्कर बिर्खे नम्बर 12 सफल देउराली युवा क्लब चेन्ज ओइ 14-15 पानीमा ला यो गर्देऊ न सक्दैन सफल गोर्खा बाइक 21-18 21-18 जित्यो जित्छ जसरी पनि जित्छ यता केटाहरूले नम्बर 12 सफल देउरालीका साथीहरू 19-21 19-21 चेन तोप्यो फाइनल नम्बर आफ्नो खातामा थप्न सफल देउरालीका साथीहरू 20-21 इजी गुड चेक अरे दामी फाइनल गेम हुँदैछ आगामी 23-20 खाली चान्स आउट बल नम्बर 13 को फुल 21-23 एक बल है सर्भिस गर्दै देउरालीका खेलाडी साथी गुड देउरालीको खेलाडी भएन भएन कि यता दिन सञ्जीव त ऊ माथि रहेछ गुड शट लास्ट
दामी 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 प्रदीपद्वारा उत्कृष्ट सर्ट हान्न सफल 24-23 चेक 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 चान्स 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 लास्ट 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 चेक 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 अत्यन्तै प्रतिस्पर्धात्मकमा गइरहेको छ 25-24 कन्टिन्यू खेलाडी साथीहरूबाट 25 बराबर 25 बराबर आउट नम्बर 24 आफ्नो खेलमा गोलकिपर 26-25 गोल पहिलो सेट जित्न सफल गोर्खा बोइज बोकेमसराद्वारा अब फाइनलमा हामी दोस्रो सेटको लागि भिड्न गइरहेको छौँ गोर्खा बोइज बोकेमसरा भर्सेस देउराली क्लब ताक्लुङको फाइनल म्याच सेकेन्ड म्याच सुरु भइरहेको छ फर्स्ट म्याच गोर्खा बोइज बोकेमसराले जित्न सफल दोस्रो फाइनल म्याच सुरु भइरहेको छ नम्बर 14 सफल आफ्नो खातामा नम्बर 14 सफल देउराली नम्बर 2 बराबर साथीहरूबाट 2 बराबर फुड स्पाइकिङ बस गोर्खा बोइजद्वारा नम्बर ल्याउनु सफल 3-2 खातामा सफल गोर्खा बोइज 3-2 निकै राम्रो प्लेयर ठामे छन् क्या तर्फबाट नम्बर आफ्नो खेलमा पाउन सफल 3 बराबर सही हान्छ है सर नहरू दादा त्यताको पनि सब मिक्स है के छ छैन खै त के हो खै गुड गुड चान्स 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 सही गएको थियो सर्ट त यार 5-3 दिन ल त्यहाँ के फरक पर्दैन शङ्करले बिहारकै 2 दिन भयो आफ्नो खातामा नम्बर 13 सफल देउरालीका साथीहरूबाट अत्यन्तै रमाइलो अत्यन्तै महत्त्वपूर्ण गेम हुँदैछ आगामी खेलमा मामलाहरू फाइदा
गोर्खा बाइजलाई नम्बर 2 सफल गोर्खा बाइज 4-7 राम्रो स्ट्राइक देवालीका खेलाडी साथीहरूबाट नम्बर आफ्नो खेलमा पार्न सफल 8-4 छैन छैन के हो छेक छ नम्बर 9 सफल देवालीका साथीहरूबाट सोल्टीहरु नम्बर दिएर अहिले 9-4 फोर शॉट नम्बर 2 सफल गोर्खा बाइज 5-9 गुड नम्बर 2 सफल गोर्खा बाइज 6-9 कंटिन्यू गुड सर चान्स पायो ठीक छ गुड कंटिन्यू नम्बर आफ्नो खातामा जोड्न सफल गोर्खा बाइज 7-9 2.2 2 नम्बर है 2 नम्बर अब चेक इजी गुड कंटिन्यू बाइजबाट नम्बर आफ्नो खातामा पार्न सफल 8-9 चेक इजी गुड फेरि चेक यहाँको मान्छेले लिन पनि प्लेसिङ यस्तो दामी प्लेसिङ सफल देवाली 10-8 पछाडि गइसक्यो क्या गर्नु पर्छ नि पार्न सफल देवालीका खेलाडी साथीहरू लास्टले आउँछ यार सङ्गले अहिले 8 गुड रन उठाइदियो यार देखिने कडा प्रतिस्पर्धा गुड नम्बर 2 सफल गोर्खा बाइज 9-11 गुड त्यो फेरिमा खाली है अब अझै नम्बर निकाल्छ हाले क्या नम्बर राम्रो स्ट्राइक आउट एम्पायरलाई डिसिजन लिनु गाह्रो यता दिएको थियो नम्बर उता लाग्यो नम्बर देवालीको पक्षमा 12-9 गो नम्बर देवालीको पक्षमा अत्यन्तै रोमाञ्चक गेम हुँदैछ आजको सेसनमा नभए 13-9
पुगेन बिस्तारै हाने सर्ट बुर्ला है Nomor 2 Stefan Duralika lagi satu ribata Sonda 10 11 Sonda बल देऊ अरे त्यसले गुड Mungkin pelaki Purna Sanggabata Pultoman nomor 5 Stefan berkabai Bara Sonda बेस्ट अफ 5 हो त 3 सेट जित्न पर्यो ला यस्तो हुन्छ सर्भिस त Nomor 2 Stefan Duralika satu ribata 15-12 अत्यन्तै कम्पिटिसनको गेम हुँदैछ आजको खेलको निर्माण नगरौँ नम्बर 2 सफल गरेका खातामा नम्बर 16-12 गुड Nomor 2 सफल केही नि भएन के बल मात्र उठाइदिनु बल मात्र उड्नु पर्यो बल मात्रै डर सरी गुड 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 शट ओहो धुलाउनु थाल्यो चेन्ज चेक गुड शट गुड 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 एक पॉइंट लीड गर्नुपर्छ अब चेक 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 नछोड नछोड कटा कटा गुड गुड आयो आयोजन हुँदैछ आजको खेलको निर्माण नगरौँ बेचेनीको मलसौरा क्रिकेट ग्राउन्डमा कस्तो डबल दियो क्या सिंगल छोड्यो ल आफ्नो खातामा पार्न सफल भइरहेका खेलाडी जोर। अठार 16 सामान खोइ के गरेर लोड गर्दै आज म त बाहिर मनगाना पो छु त अत्यन्तै रोमाञ्चक अत्यन्तै अँ। प्रतिस्पर्धात्मक अहिलेसम्म है भर्खर। हुँदैछ आजको खेलको निर्माण नगरौँ नम्बर 13 गेम खेलाइ चाहिँ केटाहरूको त्यही हेर्नु 19 भलिबल 16 मोबाइल खोलेर हेर्नु लाइभ हालिदिरहेको छु त हो हो त्यो हुनाले घर आउने हो छैन रहेछ 25,000 रहेछ प्रथम 25,000 रहेछ समायोजन हुँदैछ खेलाडी साथीहरूको खै भने हो अत्यन्तै उत्साहजनक अत्यन्तै फाइनल फर्स्ट म्याच जिते फर्स्ट सेट जिते सेकेन्ड सेट हुँदैछ जोराका साथीहरूबाट 20 16 ए
साथीहरु 4 सेट खेल्दाखेरि दुई सेट जित्न सफल दुवै टोलीले लास्ट फाइनल सेट लास्ट सेट 15 मा जसले पहिला 15 नम्बर ल्याउँछ उसले जित्नेछ बगेनसरा एफसी क्लब यानी कि गोर्खा बोइज वर्सेस देउराली क्लब यस यस पछाडी हेर पछाडी फेरि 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 बाहिर दे यस पछाडी पछाडी ठीक छ हमरा खोल्न सफल देउराली क्लब ताप्लुङ भर्सेस गोर्खा बोइज बगेनसरा को म्याच भइरहेको छ मिठो यस यस नम्बर 2 सफल देउराली युवा क्लबका साथीहरूको खातामा 2-0 Yes! Oh yeah, खोजेको गुड शट प्रदीप श्रेष्ठ तरा स्पाइकिङ बेस्ट शटर प्रदीप श्रेष्ठ नेपाल आर्मीका हुने अरुवा प्रदीप श्रेष्ठ भएका छाता छाता भाइ पछाडी है पछाडी नम्बर आफ्नो खातामा जोड्न सफल 3-1 मिठो मिठो गिराइदे नम्बर जोड्न सफल देउरालीका साथीहरूबाट इजी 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 केही भएन खेलप्रेमी जनसमुदाय केटाहरु कोच चेन्ज नगर भनेको थियो साथीहरू ग्राउन्डभन्दा थोरै पछाडि बसिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु तपाईहरुको साथीहरूलाई असर पर्न सक्छ ओके पछाडि बसिदिनु हुन विनम्रताका साथ अनुरोध गर्न चाहन्छु मिठो मिठो यस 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 Yes! Good, good, good. 2-4. Number जोड्न सफल गोर्खा बोइज 2-4 पछाडि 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 हेर पछाडि यस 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 आयो उठ्यो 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 पछाडि हेर अहिलेको ठाउँमा नम्बर 16 सफल देउराली साथीहरूबाट 5-2 थोरै पछाडि बस्नु हार्दिक अनुरोध गर्न चाहन्छु कहाँको भाइ मिठो सफल देउरालीको तर्फबाट 6-2 अहिलेको लगेको है ठिक छ एकदम बुझ्छ हान्नु जाने ल बिस्तारै ल केही भएन माथिकन है अहिलेको कोच चेन्ज गर्नु हुँदैन अत्यन्तै उत्साहजनक गेम हुँदैछ आदरणीय खेलप्रेमी महानुभावहरु अत्यन्तै प्रतिस्पर्धात्मक अनि रोचक गेम हुँदैछ देउराली देउराली छ भर्सेस गोर्खा बोइज यस्तो बाहिर छ आउटको सङ्केत नम्बर जान्छ देउरालीको खातामा 7-2 15 मा
15 ಕೊಡ್ತೀನಿ 15 यस डबल टच नम्बर 2 सफल गोर्खा बॉयज आफ्नो खातामा 3-7 राम्रो नेमा कन्टिन्यू हान्देऊ बल यस यस्तै हो गयो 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 चढ्द पछाडि हेर है मिठो चान्स गुड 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 कन्टिन्यू है कन्टिन्यू कन्टिन्यू 4-7 डिफेन्स हेर है पछाडि अत्यन्तै रमाइलो अत्यन्तै प्रतिस्पर्धा डिफेन्स हेर डिफेन्स छाता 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 पछाडि डिफेन्स हेर भन्दा चाहिँ कस्तो चेक हो क्या भाइ नम्बर 2 सफल गरेका खेलाडी साथीहरुबाट 8-4 8-4 ठिक छ आइको लए फर्स्ट नम्बर फाले केटाहरु 2-4 ठग्यो गुड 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 हल्दा हेर यस पछाडि हेर पछाडि पछाडि हेर पछाडि हेर यस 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 3 पोइन्ट है 3 पोइन्ट 3 पोइन्ट कन्टिन्यू छाता छाता उडाइदे यस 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 चान्स दे छाता सबै त्यहाँ अगाडि गयो प्रतिस्पर्धा आदरणीय विमान बाबुहरू बारम्बार भनिराखेका छन् अत्यन्तै खराब प्रतिस्पर्धा यस्तै ठिक छ ठिक छ ठिक छ बस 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 डिफेन्स त भद्रा हो क्या पछाडि हेर चान्स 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 यस यस यो हो देऊ त एक दुईटा यस्तै नम्बर आफ्नो कोटामा पार्न सफल 7-10 यस चेक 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 आउट नम्बर 2 सफल देवालीका खेलाडीबाट आफ्नो खातामा 11-7
कन्टिन्यू दे है जस्तो ठिक छ 3 नम्बर अब स्योर हो एकदम यस यस हो यस 2 नम्बर लिएर मात्र है यो तेरो छ 2 नम्बर अत्यन्त खराब प्रतिक्रिया आदरणीय क्षेत्र निर्माणमा गयो बेतुनीको अवसर हेर हेर चास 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 देऊ कृपया जानकारी गराउन चाहन्छु हेर हेर फेर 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 प्रदीप यस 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 बेटा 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 एकछिन है एकछिन माथिकालाई 2 मिनेट बल आउटपुट सँगै नम्बर जान्छ चान्स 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 10 सुन्दै स्योर है स्योर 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 यस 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 यसले तोप्ने अब सफल गर्छ भाइ 11-12 सफल 1 नम्बर फरक है भाइ 12 हेर त्यही हेर भाइ त्यही हेर यस यस हो यस्तै फेरि है फेरि फेरि गुड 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 कट्यो कट्यो यस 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 नम्बर आफूमा पाउन सफल गर्छ भाइ बराबर बराबर लीड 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 छक्का छक्का तो बाहिर छक्का यार आफ्नो खातामा चेन्ज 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 12 13-12 केही भएन है मिठो यता आइसक्यो साथीहरू के खेल्दा डबल हानिसक्यो नो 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 यस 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 एकछिन रेस्ट है 2 नम्बर गतवर्षको उल्टामा 13 बराबर 13 बराबर अम्पायरको उस कारणले एकछिन गेम रोकिएको छ टेक्निकल प्रब्लम साथीहरू अन्तिम निर्णयमा अम्पायरको टेक्निकल प्रब्लम ठिक छ ठिक छ ठिक छ एकछिन एकछिन रेस्ट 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 2 नम्बर है 2 नम्बर कन्टिन्यू रेस्ट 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 13 बराबर ल 2 नम्बर है भाइ है एकदम 13 बराबर हो बराबर छ है पछाडि हेर है पछाडि हेर है नम्बर 2 सफल 14 चेन्ज है चेन्ज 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 है देवन छापको लास्ट बल ओडाइदेऊ हो यस्तै यस्तै गुड सट प्रदीपद्वारा मिठो सट भाइ प्रदीप श्रेष्ठद्वारा सट एकदम अत्यन्त मिठो सट प्रहार गरेको छ 14 बराबर 14 बराबर हो भने म यहाँ हेरिरहेको छु त छोड्दै साथी आउट चेक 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 हेर है चान्स बल है
प्रदीप भाइ लास्ट सर्ट दियो है भाइ हेर है चेक एकदमै प्रतिस्पर्धाको गेम 15 बराबर ठिक छ दिनेश यता पछाडि लाग्दैन नि पछाडि बस्नु ओके ठिक छ एकदमै ताले प्ले ठिक छ अब लास्टमा निर्णायक गेम हुँदैछ आगामी खेलप्रेमी मानवहरू Yes! Take it! Yes! Last ball, hey! Last ball! एकदम दर्शकको भरपुर साथ पाइरहेको छ एकदम हुटिङ तर छ चेक